नमस्ते हजुरहरूलाई आज फेरि धेरै दिनपछि हामी बबको सुकुटीको अचार बनाउँदैछौँ किनभने हाम्रो धेरैजना कस्टमरहरूले बबको सुकुटीको पारखीहरूले चाहिँ फेरि पनि रिक्वेस्ट गर्नुभएको भएर धेरैजनाले हाम्रो सुकुटीको अचार खोज्नुभएको भएर फेरि पनि अब थोरै सुकुटीको अचार अर्डर अनुसार हामीले बनाइराखेका छौँ। धेरै दिनपछि हामी अलिकति व्यस्त भएर ढाकाको काममा अलिक बिजी थियौँ र हामीले अचार बनाएको थिएनौँ। फेरि मेरो कस्टमरले चाहिँ यो खोजेको भएर यही टेस्टमा यही अचार खोजेको भएर बनाउँदैछौँ। हजुरहरूले पनि टेस्ट गर्नुहोला। धन्यवाद।